नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म राजन रुचाल। कार्यक्रम साझा पहल महिला, लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक अनि मानसिक रूपमा गहिरो प्रभाव छोडेको छ। कार्यक्रममा हामी कोभिड-19 को प्रभाव, लैंगिक समानता र सामाजिक समावेशीकरण जेसीको बारेमा छलफल गर्नेछौं। लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैंगिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौं। सँगै लैंगिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौं। साथै कोभिड बारेका फैलाइएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै वास्तविक विज्ञसँगको सवाल जवाफ पनि प्रस्तुत गर्दछौं र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न त छँदैछ। युएन ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको रेडियो कार्यक्रम साझा पहल सीआईएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप सीआईएनमा पनि चाहेको बेला तपाई विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै सीआईएन को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहलमा हामी नेपालमा पछिल्लो समय कोरोना महामारीको अवस्था, खोप लगाउनेको दर, खोप अभियानमा देखिएका चुनौती, कोरोना भाइरस संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न खोपको आवश्यकता र पहुँचको अवस्थाका बारेमा छलफल गर्नेछौं। नेपालमा कोरोना महामारी शुरू भए यता हालसम्म 9,95,000 भन्दा बढ़ी मानिसहरू संक्रमित भएका छन् भने कोरोनाका कारण 11,992 जनाको मृत्यु भइसकेको छ। पछिल्लो केही समय 2 अंकमा सीमित रहेको कोरोना संक्रमण दर गत महिनादेखि भने उकालो लागेको छ। दैनिक परीक्षण गराइरहेका मध्ये करिब 10% संक्रमण देखा परिरहेको छ भने दैनिक 1 जनाको मृत्यु हुने गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बढ्दो संक्रमण दर र कोरोनाको नयाँ भेरिएन्टको पुष्टि भइसकेको अवस्थामा नेपालमा फेरि कोरोना महामारी नफैलियोस् भन्नका लागि सबै सजग र सतर्क रहन आवश्यक छ। यसका लागि मन्त्रालयले खोप अभियानलाई पनि तीव्रता दिएको छ। नेपालमा हालसम्म कुल जनसंख्याको 75.1% अर्थात 2,19,70,987 जनाले एक मात्रा खोप लगाएका छन् भने 72.7% अर्थात 2,23,639 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। तर खोप लगाउने लक्षित जनसंख्याको 94% एक मात्रा र 91%ले पूर्ण मात्रा खोप लगाएका छन्। रूपन्देहीमा पनि कोरोना संक्रमण दर बढ़िरहेको छ। हाल 100% नागरिकले कोभिड विरूद्धको खोप लगाएको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीको दावी छ। तर महिला, अपाङ्गता भएका व्यक्ति लगायत यौनिक तथा लैंगिक अल्पसंख्यक वर्ग कतिले खोप लगाए भनेर यकिन तथ्याङ्क भने सरकारसँग छैन। थप जानकारी सहित रूपन्देहीबाट साथी अस्मिना पाण्डे। रूपन्देही सैनामैना नगरपालिका वडा नम्बर 1 की मैया बस्यालको दम्पति नै व्हील चेयर प्रयोग गर्नुहुन्छ। उहाँहरू दुवैजनालाई कोरोना संक्रमण भयो, तर कोरोनाबाट बस्न प्रभावकारी मानिएको खोप लगाउन पाउनु भएन। कारणबारे मैया यसो भन्नुहुन्छ। अब कोभिडको खोपको पहुँचमा त हामीहरूलाई गाह्रो भयो होइन लगाउन। अब अरू के कुरा गर्नु, अब हामी झ्याप्प जान नमिल्ने जस्तो पाएपछि त्यो ठाउँमा जान मिल्दैन हुन्छ होइन। अब हामी फेरि दुवैजना मेरो श्रीमान पनि हुन्छरै हुनुहुन्छ, जस्तो पाएपछि ठाउँमा जान नमिल्ने, अलि सहज
ठाउँमा त्यसरी मान्छेहरूको भिडभाड त्यतिकै हेर्नु, मान्छेहरूले बुझ्नुहुन्न के यो मान्छेहरू यो किसिमको हुनुहुन्छ, उहाँहरूलाई पहिला दिनुपर्छ भनेर चाहिँ नबुझ्नुहुँदो रहेछ। पहिलाको मेरै कुरा गर्छु, पहिलाचोटिको खोप लगाउँदा त ठिकै छ, अझै भजे रानी वैज्ञानिक स्कुलमा लगाएको। अहिले पछिको यो मिलाउन हेर्नु, यहाँ सामुदायिक सामुदायिक वनको भवनमा लगाएको, यति मान्छेहरूले यति पेल्नु भने यति दुःखले लगाए हाम्रो सर्त लगाउँदै जानु भने कि त्यो त्यहाँको त्यो अवस्था र त्यहाँको वातावरण के छ। अपाङ्गता भएका व्यक्तिहरूलाई अन्य नागरिक सरह खोप केन्द्रमा गएर खोप लगाउन सहज नहुने उहाँहरूको भनाइ छ। तर त्यसतर्फ स्थानीय सरकार त्यति सचेत नभएको उनीहरूको गुनासो छ। स्वयंसेविकाहरू भोलिन्टियरहरू कठिन लाग्यो होला होइन, उहाँहरूले मान्छेहरूको व्हीलचेयर युजर जस्तै वृद्ध अवस्थाका बुढाआमाहरू, अब नसक्ने अपाङ्गता भएका म मात्रै, हामी व्हीलचेयर युजर मात्रै नभएर 20-30 साथीहरूलाई नि गाह्रो हुन्छ। सबै बैठक युजरहरू सबै उहाँहरूलाई अलिक सहज तरिकाले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता के। लाइनमा बस्न त गाह्रो हुन्छ नि त, हामीहरू नसक्ने मान्छे, व्हीलचेयरमा बस्ने मान्छे, अब सेतो छडी दिने साथीहरू, अब वृद्ध बुढाआमाहरू उनलाई पनि त गाह्रो हुन्छ नि उहाँ, तर त्यस्तो चाहिँ भएन। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका नागरिकहरू पनि खोपको सहज पहुँचमा छैनन्। कतै नागरिकता नभएका कारण खोप लगाउनबाट वञ्चित भएका छन् त कतै महिला वा पुरुष कुन वर्गमा खोप लगाउन जाने त्यो विषय सहज नभएको उनीहरूको गुनासो छ। एकजना तेस्रो लिङ्गी पुरुष रेशम नेउपाने, यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय भएकै कारण कोभिडको समयमा र कोभिड विरुद्धको लगाइने यो खोपहरू हाम्रो समुदायलाई धेरै टाढासम्म राखियो। कतिपय यो समुदायका व्यक्तिहरूले यो विरुद्धको खोपहरू लगाउन पाउनु भएन र जसले लगाउनु भयो उहाँहरूले 2 पटकसम्म त लगाउनु भयो, तर बुस्टरको लागि जुन समय पुगिसक्दा पनि अहिलेसम्म बुस्टरको खोप नलगाउने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। रूपन्देहीलाई जो फर्केर हेर्ने हो भने हाम्रो 52 जना साथीहरूले तिलोत्तमा नगरपालिका भित्र रहेर कोभिड विरुद्धको यो खोप लगाउनु भयो, तर बुस्टर खोप लगाउनका लागि अहिलेसम्म हामीलाई कसैबाट पनि खबर वा हामीलाई कसैले पनि जानकारी गराउनु भएको छैन। त्यसैले मलाई लाग्छ नेपालभरि नै हेर्ने हो भने नागरिकताकै कारणले गर्दा वा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय भएको कारणले गर्दा चाहिँ कोभिड विरुद्धको लगाइने यो खोपबाट हाम्रो थुप्रै साथीहरू, हजारौं साथीहरू चाहिँ टाढा हुनुहुन्छ। 2079 साउन 27 गते रूपन्देही जिल्लालाई पूर्ण खोप जिल्ला घोषणा गरियो। लक्ष्यभन्दा बढ़ीले जिल्लामा खोप लगाएको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीको दावी छ। रूपन्देहीमा 8,35,790 जना नागरिकहरूलाई खोप लगाउने लक्ष्य लिइएको थियो, तर जिल्लामा लक्ष्यभन्दा बढ़ी 8,53,000 बढ़ीलाई खोप लगाइएको स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत भेषराज शर्माले बताउनुभयो। हामीले अहिलेसम्म जुन पूर्ण खोप जिल्ला भनेर घोषणा गर्यौं त्यो 12 वर्षदेखि माथिका नागरिकहरूलाई हामीले पूर्ण खोप भनेर घोषणा गरेको हो। 12 वर्षदेखि माथिको नागरिक रूपन्देही जिल्लामा 8,35,790 नागरिकहरू रहेका छन् 12 वर्षदेखि माथिका। हामीले 8,53,000 भन्दा बढी नागरिकलाई लगाएको अवस्था छ। अर्थात नेपाल सरकारले दिएको लक्ष्य भन्दा पनि बढी लगभग 17,000 बढी नागरिकलाई हामीले खोप लगाएको अवस्था छ। महिला, अपाङ्गता भएका व्यक्ति लगायत यौनिक तथा लैंगिक अल्पसंख्यक वर्ग कतिले खोप लगाए भनेर एकिन तथ्याङ्क भने सरकारसँग छैन। तर जिल्लामा भएका सबै जनसंख्यालाई खोप लगाइसकिएका कारण सबैको पहुँचमा खोप पुग्यो भन्ने अनुमान भने सरकारको छ। अस्मिना पाण्डे, CIN, रेडियो मुक्ति, बुटवल। नेपालमा हालसम्म संक्रमित भएका मध्ये 98.36% निको भएका छन् भने 1.20% संक्रमितको मृत्यु भएको छ। मृत्यु भएकाको कारण विश्लेषण गर्दा अधिकांशले खोप नलगाएको देखिएको छ। कतिपय दीर्घ रोगीहरू पनि पाइएको छ। साउन 1 गतेदेखि हालसम्म 19 जनाले कोरोना संक्रमणका कारण
ज्यान गुमाएका छन्। साउन 19 गतेसम्म मृत्यु भएको तथ्याङ्कलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विश्लेषण गरेको छ, जसमा 76% अर्थात मृत्यु भएका 17 जना मध्ये खोप लगाएको संख्या 4 मात्रै थियो। बाँकी 13 जनाले खोप लगाएका थिएनन्। यसले पनि कोरोनाको खोपको महत्व दर्शाउँछ। कोभिड विरूद्धको खोप लगाएकाहरूलाई संक्रमण भएमा मृत्यु हुने जोखिम कम रहने देखिन्छ। बाँकीमा 5 लाख बढ़ीले 100% खोप लगाएका छन्। दोस्रो मात्रा 85%ले मात्रै लगाएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेको तथ्याङ्क छ। कोरोना सम्बन्धी विभिन्न अफवाह र खोप बारे जानकारी नहुँदा सीमान्तकृत समुदायले पनि खोप पाएका थिएनन्। जिल्ला स्वास्थ्य कार्यालय बाँकेले खोपमा उनीहरूको पहुँच वृद्धि गर्न स्थानीय सरकारसँग समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। साथी निशु जोशीले जिल्ला स्वास्थ्य कार्यालय बाँकेका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठसँग गर्नुभएको थप कुराकानी कार्यक्रमको अबको पालोमा। बाँके जिल्लामा अब लगभग हाम्रो 5,15,000 जति लक्षित समूह हो। 5,15,000 सबैले खोप पाइसकेको छ अहिले अवस्था। फर्स्ट डोज चाहिँ, सेकेन्ड डोज 85% टोटल पपुलेसनको 5,15,000 को 85%ले पाइसक्नु भएको छ भने बुस्टर डोज चाहिँ लगभग 25% भन्दा माथिले पाउनु भएको छ। हामीले लक्षित समूह 5 वर्ष माथिका सबैलाई फर्स्ट सेकेन्ड डोज लगाइसकेका छौं र 11 वर्ष भन्दा माथिकालाई चाहिँ बुस्टर डोज पनि लगाइसकेका छौं। यो सीमान्तकृत समुदायहरुमा यो खोपको पहुँच चाहिँ कस्तो छ? राष्ट्रिय कार्यक्रम अन्तर्गतै खोपको पहुँचलाई पुर्याउनका लागि हामीले सर्च एन्ड इम्युनाइजेसन खोज र खोप अभियान भनेर भन्छौं। त्यसमा हामीले धेरैचोटि अभियानहरू लास्ट फिस्कल इयरमा मात्रै हामीले 15 चोटि अभियान नै सञ्चालन गर्यौं। कहिले स्वास्थ्य संस्थामा आधारित, कहिले खोप क्लिनिकहरूमा आधारित, कहिले चाहिँ खोपको कभरेज एकदम कम भएको ठाउँहरूमा चाहिँ गाउँ घर घरमा स्वयंसेविकाहरू र स्वास्थ्य कर्मीहरू परिचालन गरेर समेत खोप लगाइसकेको छ। कोही व्यक्तिले खोप मैले लगाइसकेको छु भनेर लुक्ने बाहेक अरू सबै व्यक्तिलाई चाहिँ खोप लगाउने काम सकिएको छ। सीमान्तकृत समुदायमा खोप लगाउनलाई केही चुनौतीहरू पनि छ? हो, अब खोपको कभरेज कम भएको ठाउँमा र केही जाति विशेषहरूमा खोपप्रतिको आकर्षण कम थियो। केही ठाउँहरू जस्तो नरेनापुरको केही बस्तीहरू, स्पेशली 1, 2, 3 नम्बर वडा, त्यस्तै गरेर राप्ती सुनारीको गोर्धन गौरा भन्ने ठाउँ, त्यस्तै गरेर बैजनाथको यो माथिल्लो नेशनल पार्कसँग जोडिएका एरियाहरू र नेपालगञ्जकै केही यो 22, 23 नम्बर वडाहरू जहाँ चाहिँ खोपको कभरेज कम थियो, त्यस्तो ठाउँमा हामीले विशेष अभियान सञ्चालन गरेर सरकारी निकाय तथा गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गरेर हामीले खोप सेवा प्रदान गरेका छौं। अहिले पनि हामीले 5 देखि 11 वर्ष उमेर समूहका बच्चाहरू 78,000लाई फर्स्ट डोज लगाइसकेको हो। हामीले सेकेन्ड डोज लगभग 75,000लाई लगाइसकेको छ र 3,000लाई हामी लाउने क्रममा छौं। त्यस्तै छुटेका बस्तीहरू। यो खोप अभियान कहिलेसम्म जारी रहन्छ? बालबालिकाको खोप अभियान चाहिँ अब 2 हप्ता जतिमा चाहिँ सेकेन्ड डोज लाउने पूरा हुन्छ। अहिले WHO ले चाहिँ 5 देखि 11 वर्ष उमेर समूहलाई बुस्टर डोज भनेको छैन। त्यसले गर्दाखेरि अहिले नेपाल सरकारले तोके अनुसार सबै लक्षित समूहलाई हामीले फर्स्ट डोज, बुस्टर, सेकेन्ड डोज र बुस्टर डोज लगाइसकेका छौं। 2 हप्ता 3 हप्ता पछि यहाँ स्थानीय तह स्वास्थ्यमा मागको आधारमा हामीले माथिल्लो प्रदेशमा संघमा चाहिँ भ्याक्सिनको आपूर्तिको लागि माग गर्छौं र आवश्यकताका आधारमा फेरि खोप अभियान पनि सञ्चालन हुन्छ। दोस्रो र तेस्रो डोज चाहिँ अलिक कम लगाएको पाइयो। दोस्रोमा 85% भनेपछि करिब 15% जसले खोप लगाउनु भएको छैन उहाँहरू सीमान्तकृत समुदायको पनि हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ? अरू समूह पनि हुनुहुन्छ। कोही अब ट्राभलको कारणले, केहीको कारणले गर्दाखेरि खोप लगाउने बेला उहाँहरू उपस्थित हुन नसकेको कारणले गर्दाखेरि प्राय गरेर सेकेन्ड डोज छ भनेपछि थर्ड डोज अब मान्छेहरू अलि रेसिस्टेन्ट भइसके, कोभिड-19 देखि डर पनि कम भएको र चाहिँ अब कति खोप लगाउने भन्ने त्यो हामीले काउन्सिलिङको पार्ट अलि गर्न नसकेर हो कि बुस्टर डोज चाहिँ अलि कम लगाएका छौं। अर्को चाहिँ बुस्टर डोज लगाउनको लागि सेकेन्ड डोज लगाएको 3 महिना कटेको हुन्छ। त्यो 3 महिना नपुगेको कारणले पनि
केही व्यक्तिहरू चाहिँ बुस्टर डोज लाउन बाँकी हुनुहुन्छ। सीमान्तकृत समुदायसम्म खोपको पहुँच पुर्याउनका लागि स्थानीय सरकारसँग के कस्तो समन्वय गरिरहनु भएको छ? स्वास्थ्य कार्यालय आफैले खोप अभियान आफै सञ्चालन गर्दैन, हामी ओन्ली मेडिएटर हो। कम्युनिटी लेभलको म्यापिङ, आफ्नो स्थानीय तहको म्यापिङ, योजना बनाउने कामहरू सबै स्थानीय तहले गर्नुहुन्छ। स्वास्थ्य कार्यालयले ओन्ली समन्वय गर्ने काम गर्छ, भ्याक्सिनको सप्लाई गर्ने काम गर्छ, अन डिमान्ड चाहिँ भ्याक्सिनको कोअर्डिनेसन केन्द्रसित र प्रदेशसित गर्ने गर्छ। सबै कामहरू चाहिँ स्थानीय तहले नै गर्नुहुन्छ। स्थानीय तह स्वास्थ्य शाखा, त्यसपछि ओडाको स्वास्थ्य चौकीहरू र स्वयंसेविकाहरू समग्र रूपमा उहाँहरूकै मागका आधारमा खोप अभियान सञ्चालन गरिन्छ। यो समुदायको उत्साह कस्तो छ? अहिले बालबालिकालाई लगाइरहेको अवस्था छ, उहाँहरूको उत्साह चाहिँ कस्तो छ? बालबालिकाहरूको खोपको कभरेज एकदमै राम्रो छ। केही कारणहरूले गर्दाखेरि खोपको कभरेजमा अलिकति 3,000 देखि 5,000 जति समूह चाहिँ छुट्नु भएको थियो। बर्खाको कारणले, स्कुलहरू पनि बन्द भएको कारणले, यो रोपाईहरू खेतमा जाने कारणले गर्दाखेरि छुट्नु भएको थियो। अभियानको बेला हामीले श्रावणको 10 गतेबाट 19 गतेसम्म सञ्चालन गरेका थियौँ। त्यही छुटेकोहरूलाई पनि अहिले स्थानीय तहबाट चाहिँ खोप सेवा सञ्चालन भइरहेको छ, सबैले खोप पाउनुहुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN अनि CINखबर.com मार्फत पनि सुनिरहनु भएको छ। तपाईलाई विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। अनि तपाईलाई कोरोनाका लक्षणहरू देखा परेको छ वा कोरोना भएको आशंका लागेको छ भने नजिकैको स्वास्थ्य संस्था वा जिल्ला अस्पतालमा गएर कोरोनाको परीक्षण गराउन पनि सक्नुहुनेछ। छिमेकी मुलुक भारतमा पछिल्लो समय कोरोना महामारीको चौथो लहर शुरू भएको आशंका गरिएको छ भने विश्वका धेरै मुलुकमा कोरोना महामारीका नयाँ भेरिएन्टहरू देखा परिरहेका छन् भने संक्रमणको दर पनि बढ़िरहेको छ। संक्रमण दर उकालो लागिरहेका बेला नेपालमा फेरि चौथो लहर नआउला भन्न सकिन्न। यस्तोमा कोरोना विरूद्धको खोप लगाएका व्यक्तिमा संक्रमणको जोखिम पनि कम हुने र संक्रमण भइहालेमा गम्भीर अवस्थामा पुग्ने जोखिम पनि कम हुने डाक्टरहरू बताउँछन्। गत वर्ष 65% मात्रै खोप लगाएकोमा यो वर्ष बढ़ेर धनुषामा करिब 80% नागरिकले पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य कार्यालय धनुषाले जनाएको छ। यसो हुनुको पछाडि खोपको महत्वबारे जानकारी प्राप्त र खोपको उपलब्धता रहेको विश्लेषण छ। बाँकी रहेका नागरिकमा खोपको पहुँच विस्तार गर्न सरकारको कस्तो तयारी छ? साथी विनोद महत्वको यो रिपोर्ट। मध्य प्रदेशमा केही समय यता संक्रमण न्यून देखिएको छ। मध्य प्रदेशमा हाल 80 जना कोरोना संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको दैनिक अपडेट तथ्याङ्कले देखाउँछ भने लक्षित समूहको करिब 87% नागरिकले पूर्ण मात्राको खोप लगाएका छन्। तर खोप लगाए पनि संक्रमणको जोखिम भने कायमै रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झा बताउनुहुन्छ। मध्य प्रदेशमा चाहिने जो अहिलेसम्म खोप लगाउनेको करिब चाहिने 86-87% चाहिँ खोप लगाइसकेको अवस्था छ। बुस्टर पनि चाहिने हामीले 20-22% खोप लगाएका छौं। त्यसको करिब खोप लगाइसकेको तर 5% जतिको रिपोर्ट चाहिँ प्राप्त भएको छैन। त्यो पाइपलाइनमा छ, आउने बाँकी छ। कोरोना चाहिने जो वास्तवमा पहिलेको भन्दा अलिकति चाहिँ बढेको भनौं न, फर्स्ट वेभ, सेकेन्ड वेभ र थर्ड वेभमा जुन किसिमले केसहरू वात्तै बढेको थियो त्यो किसिमले केसहरू बढेको छैन। हामीले चाहिने एभरेज चाहिने 100वटा उसको भनौं PCR गर्दाखेरि किल्ले चाहिने लेस देन 10% मा चाहिँ त्यो कोरोना चाहिँ पोजिटिभ भएको पाएका छौं। त्यसकारणले गर्दाखेरि धेरै केसहरू चाहिँ मध्य प्रदेशमा देखिएको छ। तर पहिलेको भन्दा चाहिँ अलिकति केस बढेको चाहिँ देखिन्छ। यो इन्डियामा पनि चाहिँ केसहरू बढेको देखिन्छ। इन्डियामा केस बढेपछि चाहिँ मध्य प्रदेशमा पनि केस बढेको चाहिँ त्यसरी चाहिँ त्यो कोरिलेट गर्न सकिन्छ। त्यो बढेको छ। तर हामी सतर्क हुने बेला चाहिँ छ। अब यो इलेक्सनहरू पनि आउँदैछ, चाडपर्वहरू चाहिँ आउँदैछ। प्रदेशकै राजधानी धनुषा जिल्लामा पनि कोरोना संक्रमितको अवस्था हाल न्यून रहेको छ। यहाँका 80% लक्षित उमेर समूहका नागरिकले खोप लगाएपछि पछिल्लो समय कोरोना संक्रमितको संख्या कम भएको जिल्ला स्वास्थ्य कार्यालय धनुषाका खोप अधिकृत राजदेव यादव बताउनुहुन्छ।
धनुषा जिल्लाको परिवेशमा केस अलि बढिराखेको छ। तथापि धनुषा जिल्लाको कभरेज हेर्दाखेरि लगभग 80% कभरेज भएको हुनाले हाम्रो दोस्रो मात्रा र बुस्टर डोजको 15% मात्र छ र अहिलेसम्म हामीले 5 वर्षदेखि लिएर सम्पूर्ण उमेरलाई दोस्रो मात्रा पनि लगाइसकेको छौँ र कोभिडको अवस्था भ्याक्सिनको प्रयोगकर्ता जहाँसम्म तेस्रो लहरमा र चौथो लहरको अवस्था हेर्दाखेरि सङ्केत हुन्छ र हस्पिटलाइजेसन हुँदैन, मृत्यु पनि हुँदैन। लक्षित उमेर समूहका सबै नागरिकलाई खोप लगाउने सरकारको लक्ष्य अनुसार धनुषामा पनि सबैले खोप लगाएको उहाँको भनाइ छ। तर कुन वर्गका कतिले खोप लगाए भन्ने यकिन तथ्याङ्क भने छैन। कोरोना संक्रमणबाट बचाउन खोप नै महत्वपूर्ण उपाय भएकाले सबै नागरिकमा खोपको सहज पहुँचको लागि प्रत्येक वडा र टोलमा खोपबाट वञ्चित भएका र छुटेका सीमान्तकृत समुदाय लक्षित वर्गलाई घुम्ती शिविर नै चलाएर खोप लगाएको बताउनुहुन्छ धनुषा गणेशमान चारनाथ नगरपालिकाका मेयर जित नारायण यादव। हाम्रो गणेशमान चारनाथ नगरपालिकामा 11वटा वार्डमा हामीले कोरोनाको विरुद्धको खोप सम्पन्न गरिसकेको छु। हामीले वार्डमा घुम्ती शिविर खटाएर सबभन्दा पहिले हामी तथ्याङ्क सङ्कलन गर्यौं र तथ्याङ्कको आधारमा 11वटा वार्डमा खोपको शिविर पठाएर पायक पर्ने ठाउँमा शिविर पठाएको थिए र लगभग त्यो सम्पूर्ण स्वास्थ्य संस्थाहरू सबैलाई महिला स्वयंसेवीलाई परिचालन गरेर हामीले सम्पूर्ण व्यक्तिलाई सीमान्तकृतहरू मध्येमा कोही पनि बाँकी छैन। सायद अरू नगरपालिकामा होला, गणेशमानमा खोप सम्बन्धी कुनै गुनासो सम्भावनै छैन गणेशमानमा। धनुषा मिथिला नगरपालिका 2 का फुलझारो देवी सदा पनि आफूले सहज रूपमा खोप लगाउन पाएको बताउनुहुन्छ। लाइन बैठलिए, न गिरता खोजल के न गिरता दिलिए, कुछ निकल के सुइया दिल के बस भ गेली। ठीक है बुझाए सुइया, मगर 2 सुइया लेली त एकदम ठीके छले, तेसर लेली नहीं जाके तब जाके एकर बुखार लाग गेल। जे लेला नहीं कहबे त ई सुइया नहीं भेटी त लेला कहबे कि हमरा ओना बुझेले नहीं कमजोरी छली त अब दोसर लेते नहीं। हमरो बुआ सब को सुइया लेने है, श्रीमान एगो पड़ल है। सुरुमा कोरोना खोप प्रति विभिन्न भ्रमहरू फैलिएका कारण खोप प्रति नागरिकको चासो कम थियो, तर पछि कोरोना संक्रमणबाट बच्न खोप नै प्रभावकारी उपाय भएको पुष्टि भएपछि सबै नागरिकमा खोप लगाउनै पर्ने चेतना जागृत भएको देखिन्छ। विनोद महतो, CIN रेडियो स्वागतम, धनुषा। सरकारले हालसम्म विभिन्न माध्यमबाट करिब 6,17,76,770 मात्रा खोप नेपालमा भित्राएको छ, जसमा पहिलो मात्रा, दोस्रो मात्रा र थप अतिरिक्त मात्रा खोप गरी करिब 5,05,78,516 मात्रा खोप लगाइएको मन्त्रालयले जनाएको छ। यसमा महिला, सीमान्तकृत समुदाय लगायत यौनिक तथा लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको पहुँचको अवस्थाको तथ्याङ्कीय विवरण भने सरकारसँग छैन। तर लक्षित वर्गभित्र उनीहरू पनि पर्ने भएकाले सबैमा खोपको पहुँच पुर्याउने लक्ष्य सरकारको रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणको अवस्था, बढ़दो संक्रमणहरूको हालको अवस्था र सचेत रहन रोकथामका उपायहरू अपनाउन खोपको महत्व, खोपमा पहुँचको अवस्था, सीमान्तकृत समुदायहरूमा खोपको पहुँच वृद्धि गर्न सरकारले कस्तो योजना ल्याउन पर्छ, हामीले शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौं। कोरोनाको अहिलेको अवस्था अब स्थिर जस्तो देखिन्छ, खास गरी चाहिँ केही दिनदेखि बढेको जस्तो देखिँदैन। अब यसको मतलब यो होइन अब यो तथ्याङ्क भन्दा अब बढी नै होला, किनभने धेरै मान्छेहरू चाहिँ अब परीक्षण गर्न आउने सम्भावना धेरै कम छ। त्यसको कारण चाहिँ धेरैभन्दा धेरैले खोप लगाएको हुनाले विगतमा दोस्रो लहर भन्दा जुन पछिको जुन अवस्था छ र त्योभन्दा अगाडिको अवस्था चाहिँ फरक हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब सरसर्ती हेर्दाखेरि चाहिँ खोपेको कारणले गर्दाखेरि एकदम कडा लक्षण नदेखिएको र जसले गर्दाखेरि चाहिँ परीक्षण गर्न नआएको भन्ने मेरो बुझाइ हो। अब खोपको महत्त्व चाहिँ यहीँबाट थाहा हुन्छ। अब यो यदि केही गरी खोप नलगाएको भएदेखिको भए सायद हाम्रो अस्पतालहरूमा एउटा संक्रमितको जुन यो भरिभरा हुने सम्भावना चाहिँ बढी हुन्थ्यो। यद्यपि यो ओमिक्रोन भेरिएन्टकै उपप्रजातिहरू छन्, तर पनि संक्रमण भयो भने उनीहरूलाई जोखिम हुन्छ नै। तर धेरैले खास गरी मैले फेरि भने दोस्रो लहरभन्दा अगाडिको र अलिक पछाडिको अवस्था हेर्ने भने त्यसपछिको अवस्थामा चाहिँ धेरैले खोप लगाएको हुनाले चाहिँ सम्भवतः संक्रमण हाम्रो समुदायमा फैलिरहेको भए तापनि धेरै मान्छेमा कडा लक्षण नदेखिने र त्यसले गर्दाखेरि चाहिँ आउने सम्भावना धेरै कम गराएको चाहिँ खोपकै कारणले हो भन्दा चाहिँ दुई मत नहोला।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यदि के 2 मात्र खोप लगाएको छैन भने लगाउनुहोस्, 2 मात्र लगाइसकेको छ भने पनि बुस्टर नेपाल सरकार दिइरहेको छ त्यो लगाउनु होला, जसले गर्दाखेरि संक्रमण भइहालेमा चाहिँ जटिल अवस्था जाने अथवा कडा लक्षण देखिने सम्भावना धेरै कम हुन्छ र त्यसले गर्दाखेरि चाहिँ मृत्यु हुने सम्भावना पनि यसै पनि घटेर जान्छ। त्यो चाहिँ मैले सबैलाई भन्न चाहन्छु। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हालसम्म कुल जनसंख्याको 75.6% अर्थात 2,19,00,000 नागरिकले मात्रै खोप लगाएका छन्। अझै पनि 25% नागरिक चाहिँ खोपको पहुँच भन्दा बाहिर छन्। सरकारले उनीहरूलाई खोपको सरल पहुँचमा पुर्याउनको लागि चाहिँ कस्तो योजना कार्यक्रम ल्याउनु पर्ला, के गर्नु पर्ला त? तयारी चाहिँ अब उहाँले त लगो मात्रै भनेको छ, तर पनि धेरै मान्छेहरू अहिले पनि रणभूमिमा परेको छु। खोप साँच्चै नै कहाँ दिइरहेछ, के दिइरहेछ, कुन चाहिँ डोज कहाँ दिइरहेछ भन्ने कुरा जानकारीहरू चाहिँ पर्याप्त मात्रामा नपुगेको चाहिँ यसै थाहा हुन्छ, किनभने मलाई नै दैनिक सोधिरहन्छ धेरै मान्छेले। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ यो खोप लगाउनको लागि चाहिँ राम्रो जानकारीहरू चाहिँ सबै ठाउँमा पुग्ने गरिकन चाहिँ निरन्तर रूपमा प्रवाह गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छेले खोप लगाउने चाहिँ संख्या बढेर जान्छ। त्यसमा पनि अब खोपको महत्त्व पनि सँगसँगै गर्नुपर्ने मैले देख्छु। कतिपयलाई चाहिँ खोप किन लगाउने, अब पुगिहाल्यो, 2टा लगाइहाल्यो अथवा एउटा लगाएर पुग्छ होला भन्ने त्यो एउटा सोचमा पनि भएको देखिन्छ कतिपय। त्यसले गर्दाखेरि खोपको आवश्यकता किन पर्छ र खोप कहाँ र कसरी सरल तरिकाले पाइरहेछ भन्ने कुराको जानकारी चाहिँ निरन्तर सरकारले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रममा हामीले पछिल्लो समय नेपालमा कोरोना महामारीको अवस्था, खोप लगाउनेको दर र कोरोना भाइरस संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न खोपको आवश्यकता र पहुँचको अवस्थाको बारेमा छलफल गर्यौं। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर उकालो लागिरहेको छ, तर विश्वमा कोरोनाका नयाँ भेरिएन्ट देखा परिरहेको र संक्रमण पनि फैलिरहेको कारण जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने र अनिवार्य कोरोना विरूद्धको खोप लगाउनु पर्ने देखिन्छ भने सरकारले पनि महामारी फैलिन नदिन पूर्व सतर्कता अपनाउन आवश्यक रहेको छ। यो सँगै कार्यक्रम साझा पहलको आजको अंकबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिका वा सरकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद, साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म सुशीला श्रेष्ठ अनि म राजन रुचाल पनि बिदा भयौं। नमस्कार।